नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म केशव शर्मा। कोरोना संक्रमणका कारण हुने मृत्युदर कम भएको भए पनि हालसम्म विश्वभर 9,87,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। नेपालमा पनि संक्रमणको दर बढ्दै गएपछि संक्रमण नियन्त्रणका लागि नेपालीहरूले 120 दिन लामो लकडाउन र त्यसपछि केही समय निषेधाज्ञा भएका थिए। लामो समयको लकडाउन र निषेधाज्ञाले अर्थतन्त्र थलिएपछि अहिले अधिकांश क्षेत्र खुलेका छन्। यद्यपि विद्यालय, कलेज लगायतका केही क्षेत्र अझै सञ्चालनमा आउन सकेका छैनन् भने जोर बिजोर प्रणाली लागू नै छ। कोरोना संक्रमण फैलन नदिन धेरै देशहरूले केही समय लकडाउन गरेका थिए। दक्षिण एसियामा नेपालमा लगाइएको 120 दिन लामो लकडाउन सबैभन्दा लामो समयको लकडाउन हो। कोरोना संक्रमणको सुरुवात भएको चीनमा समेत यति लामो लकडाउन गरिएको थिएन। 76 दिनको लकडाउनपछि चीनले कोरोना संक्रमण फैलन रोक्न सफल भएको थियो। नेपालमा भने लामो समय लकडाउन गरिए पनि लकडाउनका अवधिमा गर्नुपर्ने कामहरू भएको देखिएनन्। फलस्वरूप कहिले लकडाउन कहिले निषेधाज्ञाले संक्रमणको दर घटाउन सकेको छैन, झन्झन बढ्दै गएको छ। कोरोना नियन्त्रणको प्रयासमा हासिल भएका उत्साहजनक सफलताको तारिफ शब्दमा जति गरे पनि स्थिति सबै कोणबाट भयावह हुँदैछ। कतिसम्म भने संविधान दिवसको अवसरमा काठमाडौँको टुडीखेलमा दिवसको औपचारिक कार्यक्रम भइरहँदा लामो समयको लकडाउनले छाक टार्न कठिन भएकाहरू खाना खान तल्लीन रहेको तस्विर सार्वजनिक हुनुले कोरोना नियन्त्रणका लागि सरकारले के कति काम गर्न सकेको छ भन्ने प्रश्न देखियो। लकडाउन निषेधाज्ञा खुलेर दैनिक स्वास्थ्यतर्फ गएको भए पनि कोरोनाको कहर सकिएको छैन। त्यसैले दूरी कायम, मास्कको सही प्रयोग अझै आवश्यक हुने जनस्वास्थ्यविदहरूको धारणा छ। सरकारले पनि स्वास्थ्य मापदण्डको पालना गर्न आम सर्वसाधारणलाई अपिल गर्दै आएको छ। तर उपचार त परै जाओस्, कोरोना संक्रमण छ कि छैन भनेर PCR परीक्षणका लागि लागेको भिडले सरकारको व्यवस्थापकीय क्षमता उदाङ्गो पारिदिएको छ।
त्यसो त स्रोत साधन र स्वास्थ्य पूर्वाधारको चरम अभावमा रहेका स्थानीय तहलाई सङ्क्रमितहरूको व्यवस्थापनको जिम्मा सुम्पने, मृत्यु भइसकेका शङ्कास्पद व्यक्तिको समेत परीक्षण नगर्नेदेखि पहिचान भएका सङ्क्रमितहरूलाई आफ्नै घरमा क्वारेन्टाइनमा बस्ने आदेश तथा आवत जावतमा लगाइएको प्रतिबन्ध खुल्ला गर्ने कार्यले हाम्रो क्षमता कस्तो छ भन्ने प्रश्न पारेको छ। संविधान प्रदत्त स्वास्थ्य अधिकार र दायित्वलाई नेपाली जनजीवनको वास्तविकतामा रूपान्तरण गरिनुपर्ने हो। तर उपचार पाउनु त कता हो कता, रोग लागेको छ कि छैन भनेर पत्ता लगाउन गर्ने परीक्षण गर्न समेत आम मानिसलाई सकस छ। त्यसो त सरकारले परीक्षणको दायरा बढाउने सुरुवाती चरणबाट बताउँदै आएको छ, तर न परीक्षणको दायरा बढ्न सकेको छ, न स्वास्थ्य पूर्वाधारको उल्लेखनीय सुधार भएको छ। यस्तो अवस्थाले सरकारको नागरिकको जीवन रक्षा गर्ने कर्तव्य कसरी पुरा होला? पटक पटकको लकडाउन र निषेधाज्ञाका कारण बन्द भएको बजार बल्ल तल्ल राम्ररी खुल्दैछ। मुलुकमा कोरोना भाइरसबाट सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 पुगेमा फेरि लकडाउन गर्नुपर्ने स्वास्थ्य मन्त्रालयको भनाइले बजार पुनः बन्द नहोला भन्न सकिन्न। अझै यही समस्या ठुला चाडबाड समेत सामान्यमा छन्। कसरी सहज होला जनजीवन? परीक्षणका लागि रातभर पेटीमा किन सुत्नु पर्यो? किन आयो यस्तो अवस्था? पनि हो, किन भन्दाखेरि अहिले यो पछिल्लो दुई चार दिनदेखि हामी कहाँ परीक्षण गर्न आउनेहरूको सङ्ख्या असाध्यै बढेको छ। जुन 3-4-5 दिन अगाडि जुन सङ्ख्या थियो भन्दा डबल बढेको छ। र यो अहिले यो सार्वजनिक यातायातहरू खुलिसकेपछि खास गरेर काठमाडौँमा विभिन्न व्यवसाय गर्ने जुन इन्डियाबाट आइराख्नु भएका जुन के अरे धेरै जसो चाहिँ कामदारहरू अहिले पनि यो काठमाडौँमा विभिन्न अवसरको लागि आइराख्नु भएको छ। उहाँहरूलाई कोठामा बस्नको लागि, विभिन्न अफिसमा काम गर्नको लागि, विभिन्न निर्माण व्यवसायमा काम गर्नको लागि उहाँहरूलाई चाहिने आवश्यक चाहिने यो जुन पिसिआर टेस्टको लागि भनेर उहाँहरू बिहानदेखि नै चाहिँ बिहानको 2-3 बजेदेखि नै उहाँहरू चाहिँ यो लाइनमा बसिरहेको देखिएको छ। आज पनि झन्डै हामीले 86 जना व्यक्तिहरूलाई यो परीक्षण गरिसकेका छौँ, जसमध्ये झन्डै 500 चाहिँ स्वाब कलेक्सन गरेका छौँ आजको दिनमा। जस्तै जुन अहिले पछिल्लो समयमा देखिएका नागरिकहरूमा कस्तो प्रकारको इन्फेक्सन छ, उहाँहरूको स्थिति भालु के छ, ती सबैको एनालाइसिस गरेर यसलाई चाहिँ कन्टिन्युसनै गर्ने कि अथवा यसलाई चाहिँ अब यसको चाहिँ अलिकति के अरे यो प्रोग्राम अलिकति चेन्ज गर्ने भन्ने कुरा चाहिँ हामी एक हप्तापछि निर्णय गर्छौँ। चेन्ज भएका खास गरेर चाहिँ अहिले हामीले पिसिआर जो गर्नुपर्ने भने कोही सुकुरार ट्रपिकल अस्पतालले केवल लक्षण भएका व्यक्तिलाई मात्र चाहिँ गर्नुपर्ने हो र फ्रन्ट लाइनर स्वास्थ्यकर्मी अथवा चाहिँ सुरक्षाकर्मी अथवा पत्रकार जो अगाडि धेरै व्यक्तिहरूसँग सम्पर्क त्यस्ता व्यक्तिहरूलाई मात्र गर्नुपर्ने हो। र पछिल्लो 2-3 दिनदेखि चाहिँ यो चापहरू खास गरेर यो चाहिँ पछिल्लो 2-4 दिनभित्रमा आउने जुन इन्डियाबाट र तराईका अधिकांश ठाउँहरूबाट आउने जुन यो माइग्रेन्ट वर्कर्सहरू हुन्छ उहाँले गर्दाखेरि उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि पनि हामीले चाहिँ यो क्षमता अभिवृद्धि गरेका हौँ। र जुन लक्षण भएका व्यक्तिहरूको सम्बन्धमा उहाँलाई लक्षणको आधारमा के कस्तो छ भनेर चाहिँ हाम्रा चिकित्सकले हेर्नुहुन्छ र उहाँको प्राथमिकताका आधारमा उहाँलाई चाहिँ हामी अगाडि नै चाहिँ स्वाब कलेक्सन गर्न पठाउँछौँ। एकातर्फ कोरोना सङ्क्रमणको दर बढ्दो छ, अर्कोतर्फ दैनिक उपभोग्य सामानको मूल्य आम मानिसलाई रोगभन्दा भोकले मरिने हो कि भन्ने डर छ। सामान्य अवस्थामा त यो याममा मूल्य वृद्धि र कालोबजारी बढी हुने गर्थ्यो नै। यसपटक त कतिपय व्यापारीहरूलाई कोरोना महाव्याधि बहाना बनेको छ। कतिपय दैनिक उपभोग्य वस्तुहरूको भाव बढेको छ। पछिल्लो समय भारतले निर्यातमा रोक लगाएसँगै प्याजको मूल्य बढेको छ। प्रशासनले ठुलो परिमाणमा लुकाइएको प्याज बरामद नै गरेको छ। यसरी विभिन्न वस्तुको मूल्य बढ्नुमा स्वाभाविक कारण कम र व्यापारीको चलखेल तथा मनोमानी बढी हुने गरेको पाइन्छ। त्यसैले अहिलेको समयमा अनुगमन बढाउन आवश्यक छ। कोरोना सङ्क्रमण मुक्त भएकाहरूमा समेत यस्ता कुराहरूले तनाव बढाएको छ। सेप्टेम्बर 2020 सम्म नेपालमा जम्मा 61,593 जनामा कोभिड सङ्क्रमण देखिएकोमा 43,820 जना सङ्क्रमित
निको भएका छन् र उहाँहरू घर फर्किसक्नु भएको छ। निको हुनेहरूको दरलाई प्रतिशतमा हेर्दा 71% सङ्क्रमित निको भएका देखिएको छ। सर्वेक्षण गरेका कुल जनसङ्ख्यामध्ये 79% यात्रा गरेको पाइयो। हामीले यसलाई ट्राभल हिस्ट्री भनेर हेरेका थियौँ। त्यसमा चाहिँ नेसनल लेभलमा आन्तरिक चाहिँ ट्राभल गर्ने 69.1 जना पर्सेन्टेज र अन्तर्राष्ट्रिय लेभलमा यात्रा गर्ने चाहिँ 29.9% रहेको पाइएको छ। कोभिड-19 सङ्क्रमणमुक्त भएका व्यक्तिहरूको हालको शारीरिक स्वास्थ्य स्थितिको आकलन गर्दा 89.1% व्यक्तिहरू सामान्य अवस्थामा रहेका थिए भने 10.9%मा लक्षणहरू जस्तै रुगाखोकी लाग्ने, हाच्छिउँ आउने, चिसो महसुस हुने, सामान्य कार्य गर्दा पनि कमजोर महसुस हुने र गन्ध र स्वाद पनि गुमाएको अनुभव गरेको पाइयो। कोभिड-19 को सामान्य लक्षण भएका बिरामीहरूको साथसाथै युवा तथा वयस्करमा पनि लामो समयसम्म बिरामी बनाउन सक्ने पाइएको छ। त्यस्तै गरी 35% भन्दा बढी बिरामीहरूमा निको भएको 2-3 हप्तासम्म पनि रुगाखोकी, थकान र सास फेर्न गाह्रो हुने जस्ता समस्याहरू देखिएको छ। स्वास्थ्यकर्मी, स्वास्थ्य स्वयंसेवी र कोरोना सङ्क्रमण मुक्त भएका व्यक्तिहरूमा पोस्ट ट्रामेटिक स्ट्रेस डिसअर्डर PTSD र पोस्ट ट्रामेटिक स्ट्रेस सिम्पटम PTSS भएको पाइयो। कुल सहभागीहरूमध्ये 70 जना दीर्घ रोगबाट ग्रसित भएको पाइएको छ, जसमध्ये सबैभन्दा बढी मधुमेह, डायबिटिज, त्यस्तै गरी मुटु सम्बन्धी रोग, दमको रोग, त्यस्तै गरी श्वास प्रश्वास सम्बन्धी अन्य रोग र त्यस्तै केहीमा चाहिँ HIV सँग सङ्क्रमित भएका पनि बिरामीहरू पाइएको छ। धुम्रपान र मद्यपानको सेवन पनि कोभिड पश्चात 10 देखि 12% क्रमशः घटेको पाएको छ। हामीले कोरोना लाग्नुभन्दा अगाडिको धुम्रपान र मद्यपानको स्थिति र कोरोना लगाइसके पछाडि चाहिँ मद्यपान र धुम्रपानको स्थिति पनि अध्ययन गरेका थियौँ, जसमा चाहिँ केही क्रमशः घटेको छ, तर यो निरन्तर उहाँहरूले लिने प्रक्रिया चाहिँ पनि देखिन्छ यसमा। त्यसकारणले गर्दा यो चाहिँ पनि देखिएको छ। त्यसै गरी शारीरिक अस्वास्थ्यहरूमा 80% भन्दा बढीका माथिका निको भएका व्यक्तिहरूले घरआयसी, घरबाहिरको काम र आर्थिक आयोजनको काम सहजै रूपमा गरेको पाइयो भने 9.6%ले घरआयसी, 9%ले घरबाहिरको काम र 11.1%ले आर्थिक आय आर्जनको काम गर्न अरूको सहायता लिएको पाइएको छ। त्यस्तै गरी मानसिक स्थिति मूल्याङ्कन गर्दा 15.1%हरूमा कोभिड-19 प्रकोपको बारेमा बारम्बार दिक्क लाग्ने र अनावश्यक विचारहरू आएको र 7.7%मा आफू र अरूप्रति नकारात्मक विचारहरू आएको पाइएको छ। त्यसै गरी 21.4%मा कामको चिन्ता, 19.2%मा घरको चिन्ता र 29.6%मा बेरोजगारीको कारणले आर्थिक चिन्ता भएको पाइएको छ। कोभिड-19बाट सङ्क्रमित व्यक्तिहरूले रिपोर्ट नेगेटिभ नभएसम्म आफूलाई अलग राख्नु परेको कारण मासिक कमाइलाई असर पुर्याएको पाइएको छ। सहभागीहरूले कोभिड-19 को डरका कारण आफन्तहरूबाट कुनै पनि स्नेह र प्रेमको अनुभव नपाएको गुनासो गर्नुभएको छ। सामाजिक स्वास्थ्य स्थिति बारेमा मूल्याङ्कन गर्दा 84.3% निको भएका व्यक्तिहरूले सामाजिक भेदभावको महसुस गरेको पाइयो। सामाजिक दुर्व्यवहारको कारणले गर्दा उनीहरूमा मानसिक चिन्ता बढेको देखिएको छ। थोरै सहभागीहरूले रिपोर्ट गरे अनुसार तनावको प्रमुख कारणहरूमध्ये अविश्वसनीय समाचारहरूका स्रोतहरू र फेसबुक लगायतका सामाजिक सञ्जालले उनीहरूलाई पोजिटिभ रिपोर्टभन्दा बढी चिन्तित बनाएको पाइयो। कोभिड-19 को वस्तुस्थिति तथा हालसम्मको तथ्याङ्क विश्लेषण सम्बन्धमा अध्ययन गरी आगामी दिनमा लिइने नीति रणनीतिका लागि सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकार माननीय मन्त्री स्तर 2017-5-7 गते निर्णयअनुसार निर्देशन भएका केही चाहिँ हामीलाई पनि निर्देशन आएको छ। त्यसमध्ये कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा हालसम्म रहेका नेपाल सरकारले लिएको नीतिगत व्यवस्था र कार्यान्वयनको परीक्षण, पोलिसी अडिट गर्ने भनेर दिएको छ हामीलाई। त्यस्तै गरी कोभिड-19 को प्रकोपको जाँच पडताल तथा एपिडेमियोलोजिकल विश्लेषण र अर्को चाहिँ ल्याबोरेटरी अडिट, प्रयोगशालामा का सेवा तथा प्रयोगशाला सम्बन्धी डाटा परीक्षण सम्बन्धी हामीलाई यी 3टा थुप्रै कामहरू चाहिँ डिफ्रेन्ट कामहरू दिएको छ। हामी त्यसको चाहिँ अध्ययनको प्रक्रिया अगाडि बढाएका छौँ र यसको छिटै हामीले रिपोर्ट चाहिँ सार्वजनिक गर्नेछौँ। नेपालमा कोरोना सङ्क्रमणपछि धेरै राजनीतिक छलफल भएका छन्। मन्त्री परिषद बैठक बसेको छ, पार्टीका आन्तरिक छलफल भएका छन्। कोरोना सङ्क्रमण नियन्त्रण सँगसँगै विपन्नको छाक टार्न के गर्ने भन्ने विषयमा प्राथमिकतामा पर्नुपर्ने हो, तर यसो हुन सकेको छैन। करेन्ट न्युजमा अन्य प्रसङ्ग बाँकी नै छन्। एकैछिन विश्राम।
विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। लामो समयपछि सडक र हवाई यातायात सञ्चालनमा आएको छ। बजार खुलेको छ, कल कारखाना सञ्चालनमा आएका छन्। लकडाउनको अवधिमा धेरैले रोजगारी गुमाएका छन्। विभिन्न क्षेत्र सञ्चालनमा आएपछि असङ्गठित क्षेत्रका यस्ता मजदुरहरूले केही राहतको महसुस गरेका छन्। तर हवाई यात्रामा 100% यात्रु बोक्न दिइएको भए पनि पूर्ण क्षमतामा सार्वजनिक यातायात सञ्चालन नहुँदा भाडा दर महँगो भएको गुनासो हुँदै आएको छ। 50% भाडा दर बढाएर सार्वजनिक यातायात सञ्चालन गर्ने सरकारको निर्णयले भाडा दर बढेको छ। हवाई जहाजमा पूर्ण क्षमतामा यात्रु राख्न दिइएको तर सार्वजनिक यातायातमा आधा मात्र यात्रु चढाउने सरकारको निर्णय अपरिपक्व, अव्यावहारिक र असंवैधानिक भएको आरोप लाग्ने गरेको छ। अहिले सार्वजनिक यातायातमा आधा सङ्ख्यामा यात्रु राख्न भनिए पनि पूर्ण क्षमतामा यात्रु राख्ने र दोब्बर भाडा लिने काम भइरहेकोले त्यसलाई रोक्न पनि सरकारले आफ्नो निर्णय सच्याउनु पर्ने सर्वसाधारणको भनाइ छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले कोभिड-19 सम्बन्धमा स्वास्थ्यको तोकिएको मापदण्डलाई पहिलो शर्त मानेर सार्वजनिक यातायात सञ्चालन गर्न दिएकाले तत्काल भाडा दर घटाउन र सार्वजनिक यातायातलाई पूर्ण क्षमतामा सञ्चालन गर्न दिन नसकिने बताउनु भएको छ। देशका सबै क्षेत्रमा PCR परीक्षण गर्ने यात्रा गर्न सम्भव नभएकाले पनि आधा यात्रु राखेर आधा भाडा दरमा सवारी साधन सञ्चालन गर्न दिने विकल्प सरकारले रोजेको उहाँले बताउनु भयो। चालीसवटा बसको सिट छ, 40 जना प्यासेन्जरहरू चलाउने। भाडा जो योभन्दा अगाडि तोकिएको छ, तोकिएको भाडा दर मात्रै उठाउन पाउने। तर यात्रुहरूले स्वास्थ्य प्रोटोकल लाग्ने मानेर जानुपर्ने भएको हुनाले PCR गर्ने एउटा तर्क यो रह्यो। एउटा तर्क के रह्यो? स्वास्थ्य प्रोटोकललाई अनिवार्य अपनाउने गरी मात्रै खुलेको यो सार्वजनिक यातायात, जे भने पनि हवाई यातायात भने पनि यातायात खोलेको भनेको स्वास्थ्यको तोकिएको मापदण्डलाई पहिलो शर्त ठानेर मात्रै खुलाइएको छ। फर द टाइमिङ हो यो। खुलाउनै पर्ने बाध्यात्मक अवस्था आएर सँगसँगै लानु पर्ने अवस्था आएर खुलाइएर निर्णय भएको हो। त्यसो भएको हुनाले एउटा मोडल यो, त्यो हवाई जहाजमा पनि लागू हुने, सार्वजनिक यातायातमा पनि लागू हुने, बसदेखि लिएर अनि लागू हुने एउटा मोडल यो। अर्को मोडल कहाँ गर्ने? पहाडतिर, दार्चुलामा, ताप्लेजुङमा, भोजपुरमा कहाँ PCR गरेर काठमाडौँ मान्छे बसमा चढेर आउँछ? PCR गर्ने ल्याबहरू हुनु पर्यो, यो व्यावहारिक हुँदैन। त्यसो भएको हुनाले मेडिकल प्रोटोकलको अर्को के त भन्दाखेरिमा डिस्टेन्स मेन्टेन गर्ने, आधी हाफ सिटमा प्यासेन्जर राख्ने, हाफ सिट खाली राखेर मेन्टेन गरेर चलाउने हो। यसरी चाहिँ यो चाहिँ निर्णय भएको हो। यो प्लेनमा पनि हो, हवाई जहाजमा पनि हो, यसमा पनि हो। चल्न थाल्यो। चल्न थालिसकेपछि के त भन्दाखेरि अब स्वाभाविक आधी सिट भने पछाडि आधी सिटले त के गर्छ? भाडा त उठ्दैन। व्यवसायीहरूले सञ्चालन गरेका छ। अघि उहाँले भन्नुभयो, तपाईँले देख्नु भएको छ, त्यत्रो अघि प्रश्न उठाउनु भएको छ, समाजवाददेखि लिएर सार्वजनिक यातायात चाहिँ राज्यले चलाउने भन्ने कुराको एउटा आन्दोलन मुभमेन्टै छ। यो नभएको अवस्थामा प्राइभेट क्षेत्र, निजी लगानीकर्ताहरूले चलाएको सार्वजनिक यातायातबाट भाडा पोसाउनै पर्छ भनेपछि के त कम्तीमा भनेको पनि अब आधी सिट खाली राखेपछि कम्तीमा नि 0.5% चाहिँ भाडा वृद्धि हुनु स्वाभाविक हो। त्यति चाहिँ घाटा पारेर भए पनि या त व्यवसायको अर्को उद्देश्य भनेको सेवा पनि प्रवाह गर्नु दिनुपर्दछ भनेर प्लेनमा पनि यही भएको, यसमा पनि यही भएको सुरु भयो। आखिरी रोजियो के निर्णयमा हामी पुग्यौँ त? CCMCको सिफारिस, मन्त्री परिषदको निर्णय कुन वेमा जाँदा भन्दाखेरिमा त्यो व्यावहारिक हुँदैन। PCR गरेर अनिवार्य त्यहाँ सबै निरोगी कोभिड नभएको मान्छेहरू मात्रै 72 घण्टाको PCR गरेको चढ्ने अवस्थाहरू व्यावहारिक बन्न सक्दैन। भनिसके पछाडि यसलाई अब केही समय हेरौँ, केही समय यसरी जाउँ, हेऱ्यौँ भनेर यो निर्णय लिँदै अघि यहाँ भाडा सस्तो र महँगोको हाम्रो ऐनजीले पनि भन्नुभयो, वास्तवमा त्यस्तो देखिए बिचमा विद्यार्थी लगायत न्यून आय भएका सरभरासम्म चढ्ने भनेको सार्वजनिक यातायात बसहरू हुन्। उनको लागि चाहिँ डेढी भाडा, अनि हवाईजहाजको लागि चाहिँ सिङ्गल भाडा भन्ने देखियो नि त। कम्पेरिजन यसो सैद्धान्तिक रूपले हेर्दा त ओहो गलत डिसिजन हो, यो त गलत निर्णय हो भन्ने खालको देखिन्छ सैद्धान्तिक रूपले। तर व्यवहारमा त्यस्तो होइन, व्यवहारमा त्यस्तो होइन, देख्दाखेरि त्यो देखियो। यो अहिले फर्दर टाइमिङ केही समयको लागि हामीले खोल्दाखेरि देखिएर हामीले प्र्याक्टिस गर्दैछौँ। अब
अब यसको अर्थ यहाँले उठाउनु भएको कुराहरू छ। यहाँले उठाउनु गरेको भाडा बढिनु हुँदैन डेढी भनेर उठाउनु भएको छ। बढी सहमतिमा जो तोकिएको भाडा हो, तोकिएको भाडा मात्रै उठाउनु पाउने भनेर व्यावहारिक निर्णयमा जानलाई त ठुलो कुराहरू त छैन। अब यो बेला भयो, यसले यो अवस्था सिर्जना गर्यो, त्यसो भए यो माग जायज हो। त्यसो भए अब हामीले फुल सिट अकुपाई गर्ने, अनि फुल सिट अकुपाएपछि किन डेढी बढाउँछ र? भाडा त त्यही तोकिएको भाडा दर भन्छ। अस्तिको निर्णय त्यही छ, मापदण्ड बनाउनु भएको छ उहाँ यातायात व्यवस्थाले मापदण्डहरू पास गरेको छ। त्यसैले अब हामीले यसलाई परिवर्तन गर्नु पर्यो भने त निश्चित तोकिएको भाडामा झर्छ। जो भाडा हिजो थियो रेगुलेट त्यो भाडामा झर्छ। भाडा डबल उठाउनै पाउँदैन, डेढी उठाउनै पाउँदैन, यस्तो चाहिँ अवस्था हो। कोरोनाको कहर र लकडाउनका कारण समस्या बढेका छन्, तर अहिले संसदको अधिवेशन स्थगित अवस्थामा छ। कोरोनाको संक्रमण बढेसँगै चालु अधिवेशन बजेट पास गर्ने बित्तिकै स्थगित गरिएको थियो। कोरोनाको समयमा सरकारको कामको अनुगमन गर्न र सहयोग गर्न संसद अधिवेशन आवश्यक छ। यस्तै ठूला सङ्कटका बीचबाट नयाँ विचार, नयाँ सिद्धान्त र नयाँ सोचको जन्म हुनुपर्ने हो। तर त्यसो हुन सक्ला? हामी ठुलो चुनौतीको सामना गरिरहेका छौँ। हामी ठुलो सङ्कटमा छौँ। यो सङ्कटभित्र अवसर पनि छ। यस्तै ठुला सङ्कटका बिचबाट नयाँ विचार, नयाँ सिद्धान्त, नयाँ चाहिँ सोच, नयाँ दृष्टिकोणको जन्म भएको छ। त्यसकारण यसमा पनि म के भन्छु भने अब यो नयाँ विचार, नयाँ दृष्टिकोणको जन्म हुने कुरा सुनिश्चित छ। तर सवाल के छ त भन्दाखेरि अब त्यो कहाँबाट पैदा हुन्छ? जसले यसलाई बुझ्छन् र असाधारण र कठोर मेहनत गर्छन् तिनीहरूले चाहिँ यो नेगेटिभ भित्रको चाहिँ पोजिटिभ पत्ता लगाउँछन् र आफूलाई चाहिँ अपडेट गर्छन् र अगाडि बढ्छन्। यदि हामीले त्यो गर्न सकेनौँ भने फेरि हामी नराम्रोसित लाग बिहान पनि हुन्छौँ, पछाडि पर्छौँ। हामीलाई इतिहासले बजार दिन्छ। इतिहासले पाठ सिक्न चाहिँ अहिले हामीलाई यो परिस्थितिले पाठ सिक्न चाहिँ साइरन बजाइरहेको छ। यदि हामीले पाठ सिक्न सकेनौँ भने यो कुरा पनि त्यत्तिकै निश्चित छ कि इतिहासले हामीलाई चाहिँ नराम्रोसित निर्ममतापूर्वक फालिदिन्छ। मैले चाहिँ त्यो अध्ययन गरेर अब यस सम्बन्धमा छलफल चलाउँछु भनेर के सोध्दै थिएँ। अब यो कोरोनाको कारणले त्यो छलफल गर्न सम्भव भएन, बिल्कुलै सम्भव भएन। र एउटा त्यो दोस्रो चाहिँ तपाईँले भने जस्तै यो क्षेत्राधिकारको प्रश्नमा पनि चाहिँ अलिकति अन्तर्विरोध छ होइन। दुईवटा समितिका सभापतिजीहरूसित त मैले छलफल गरेँ, खास गरी यो सार्वजनिक लेखा समिति र कृषि समिति होइन, त्यो वैज्ञानिक वन व्यवस्थापन समिति सम्बन्धी चाहिँ अध्ययनको सम्बन्धमा। अब खर्चको चाहिँ अनुगमन त हामीले गर्ने हो, त्यहाँदेखि बाहेक होइन भन्ने लेखा समितिको भयो र उता चाहिँ फेरि कार्यक्षेत्र नै कृषि समितिको नै पर्ने भयो। अब यो चाहिँ छुट्टा छुट्टै भन्दा पनि अलिकति सभापतिहरूको बिचको छलफलले नै अब यसलाई चाहिँ निर्देशन अब दिशानिर्देशले मात्रै पुग्ने होइन कि वास्तवमा सभापतिहरूकै बैठकलाई अलि जीवन्त ढङ्गले चाहिँ अलि खुलासित स्पष्ट छलफल गरेर एउटा संश्लेषण गरेर अनि त्यो संश्लेषणमा सबै प्रतिबद्ध हुने गरी यसको समाधान गर्नुपर्छ भन्ने लागिरहेको छ। अहिले छुट्टा छुट्टै त सभापतिजीहरूसित मेरो छलफल भइरहेको छ र समन्वयमा अलिकति प्रश्नहरू उठेको छ। मिडियाहरूमा पनि प्रश्न उठेको छ, छापाहरूमा पनि प्रश्न उठेको छ। त्यो प्रश्न प्रति मेरो चाहिँ ध्यान आकर्षण भएको छ, राम्रैसित ध्यान आकर्षण छ र त्यो कहाँ समस्या छन् भन्ने कुरा त पहिचान भएको छ। त्यसको समाधानका लागि चाहिँ अब सबभन्दा राम्रो विधि त जहाँ समस्या त्यहाँ छलफल होइन, छलफलबाटै निष्कर्ष निकाल्नुपर्छ। अब नेतृत्वले चाहिँ आदेश दिने, निर्देशन गर्ने मात्रै कुरा होइन। छलफल भइसकेपछि एका दुई चाहिँ फेरि कतै चाहिँ उल्लङ्घन भएछ भने चाहिँ त्यहाँ निर्देशनको कुरा पनि आउनुहुन्छ। समन्वयलाई अलिक प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा हो, बोध मलाई छ।
लकडाउन र निषेधाज्ञाले सङ्क्रमणको जोखिम कम गर्न सहयोग गर्ने भए पनि यो समयमा स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने धेरै कामहरू छन्, तर यस्तो विषयमा ध्यान दिएको देखिँदैन। कोरोना सङ्क्रमणका कारण ज्यान गुमाएका मध्ये धेरैमा कोरोना भाइरस सम्बन्धी जटिलता देखिएको छ। यस्तो अवस्थामा लकडाउन निषेधाज्ञा भन्दा पनि आवश्यक सजगता अपनाएर स्वास्थ्य उपकरणहरूको व्यवस्थापन लगायतमा ध्यान दिनुपर्ने हो, तर त्यसो हुन सकेको देखिँदैन। कोरोना महामारी सुरु भएको लामो समय बितिसक्दा पनि नेपाल सरकारले आवश्यक स्वास्थ्य सामग्रीको गुणस्तर मापनका लागि कुनै संयन्त्र बनाउन नसकेकै हो। पिपिईको उचित व्यवस्थापन, गुणस्तरीय स्वास्थ्य सामग्रीको व्यवस्थापन र चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई उत्प्रेरणा जगाउन आवश्यक छ। हवस् त, आजका लागि करेन्ट न्युज यति नै। म केशव शर्मा बिदा हुन्छु। नमस्कार।